नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। व्यावसायिक निरन्तरता कर्जा स्रोत भर्ना खातामा वित्तीय संस्थाहरूले गरे 22.5 अर्ब रुपैयाँ प्रतिबद्धता, कोषमा 50 अर्ब रुपैयाँको पुर्याउने लक्ष्य। बङ्गलादेशसँगको व्यापार घाटा रु 4 अर्बले बढ्यो। 70% सम्मको भन्सार महसुल कायम गरेपछि नेपालको बङ्गलादेशसँगको व्यापार प्रभावित। अमेरिकाले भारतलाई पूर्वाधार विकासका लागि 5 करोड अमेरिकी डलर सहयोग गर्ने, सहयोग रकम रणनीतिक पूर्वाधार विकासमा उपयोग गरिने। पूर्वाञ्चलको मुख्य व्यापारिक केन्द्र रहेको फुस्रे बजार पुनर्जीवित बनाउन जुटे स्थानीयवासी, पुरानो साग फर्कने भएपछि स्थानीय हर्षित। र बिहिबार नेप्से परिसूचक 29.83 अङ्कले ओह्रालो लाग्यो। 2038.63 बिन्दुमा कारोबार रकम 5 अर्ब रुपैयाँ भन्दा बढी। बिजनेस टुडेको सुरुमा व्यावसायिक निरन्तरता कर्जा स्रोत भर्ना सम्बन्धी समाचार। सरकारले कोभिड अति प्रभावित उद्योग व्यवसायलाई राहत दिने उद्देश्यले सञ्चालनमा ल्याएको व्यावसायिक निरन्तरता कर्जा स्रोत भर्ना खातामा विभिन्न वित्तीय संस्थाहरूले 22.5 अर्ब रुपैयाँको प्रतिबद्धता व्यक्त गरेका छन्। एक रिपोर्ट। कर्मचारी सञ्चय कोष, नेपाल राष्ट्र बैंक, नेपाल आयल निगम, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष, नेपाल पूर्ण बीमा कम्पनी लगायतका विभिन्न 7 संस्थाहरूले खातामा रकम जम्मा गर्ने प्रतिबद्धता अर्थ मन्त्रालय समक्ष व्यक्त गरेका छन्। सरकारले चालु आर्थिक वर्षको बजेटमा 50 अर्ब रुपैयाँको कोष बनाउने घोषणा गरे अनुसार व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह स्रोत भर्ना खाता खुलिसकेको छ। यसअघि अर्थ मन्त्रालयले संस्थाहरूलाई कोषमा कति रकम उपलब्ध गराउन सक्ने भन्ने विषयमा पत्राचार गरेको थियो। संस्थान मध्ये सबैभन्दा धेरै कर्मचारी सञ्चय कोषले 8 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ। कोषको सञ्चालक समितिको बैठकले 8 अर्बसम्म उपलब्ध गराउन सक्ने निर्णय गरेको जानकारी मन्त्रालयलाई दिएको छ। सञ्चय कोषले कोषको वित्तीय स्रोतको आधारमा थप रकम उपलब्ध गराउन सक्ने समेत मन्त्रालयलाई जानकारी दिएको छ। कोषले तत्कालको लागि 1 अर्ब रुपैयाँ जम्मा गर्ने अर्थ मन्त्रालयलाई जानकारी दिएको छ। यस्तै कोषको सो रकमको वार्षिक ब्याज दर 5% रहने उल्लेख गरिएको छ। कोरोना भाइरसबाट प्रभावित घरेलु, साना तथा मझौला एवं पर्यटन व्यवसायका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी व्यवसाय सञ्चालन निरन्तरताका खातामा सङ्कलित रकम उपलब्ध गराइनेछ। कार्यविधि अति प्रभावित क्षेत्र, मध्यम प्रभावित क्षेत्र र न्यून प्रभावित क्षेत्र गरी कर्जालाई 3 किसिमले वर्गीकरण र सीमा निर्धारण गरिएको छ। यसरी उपलब्ध गराइने रकमको अधिकतम सीमा 10 करोड, 7 करोड र 5 करोड रहेको छ। सरकारद्वारा जारी कार्यविधि अनुसार यसरी प्रवाह गरिने कर्जाको 50% अति प्रभावित क्षेत्रमा, 30% मध्यम प्रभावित क्षेत्रमा र 20% न्यून प्रभावित क्षेत्रमा प्रवाह गरिनेछ। कार्यविधि अनुसार यसरी प्रवाह गरिने कर्जाको ब्याज दर पहिलो वर्षको लागि 5% र दोस्रो वर्षको लागि 6% कायम गरिएको छ। व्यवसायीलाई उपलब्ध गराएको यो रकम भुक्तानी अवधि बढीमा 2 वर्षको हुनेछ। नेपालले बङ्गलादेश निर्यात गर्दै आएको मुसुरो दाल र गहुँको निकासी बन्द भएको छ। नेपालले निकासी गर्ने वस्तुहरूमा बङ्गलादेशले 70% सम्मको भन्सार महसुल कायम गरेपछि यति बेला नेपालको बङ्गलादेशसँगको व्यापार प्रभावित बन्न पुगेको हो। एक रिपोर्ट। 1 दशकदेखि सन्तुलनमा रहेको नेपाल बङ्गलादेश व्यापार यति बेला वार्षिक 4 अर्बले घाटामा चलिरहेको छ। केही वर्ष अघिसम्म मुसुरो दाल उत्पादनको क्षेत्रमा नेपाल विश्वको 5औं ठूलो मुलुक थियो। नेपालले यही मुसुरो बङ्गलादेश लगायतका मुलुकमा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्दै आएको थियो। तर अहिले सरकारले मुसुरो उत्पादनमा सक्रिय किसानलाई प्रोत्साहन गर्ने नीति ल्याउन नसक्नुका कारण मुसुरोको उत्पादन घट्दै गएको छ। मुसुरो बाहेक पनि नेपालबाट अमृसो, मसला, अदुवा, अलैची, चिया, बन्दागोबी, टमाटर, किवी, एभोकाडो, सुन्तला, अचार, कार्पेट र डेरी उत्पादन बङ्गलादेशमा निर्यात हुँदै आएका थिए। तर यति बेला बङ्गलादेश सरकारले भन्सार दरमा गरेको वृद्धिका कारण नेपालबाट हुने निर्यात स्वात्तै घटेको छ।
बंगलादेशको व्यापारमा संलग्न निर्यातकर्ताहरू प्रिफरेन्सियल ड्युटी मार्फत उताका सामानमा छुट दिने र नेपालबाट निकासी हुने वस्तुमा पनि बंगलादेशले भन्सार छुट गरिदिने मोस्ट फेभर नेसन र रेसिप्रोकल माध्यमबाट वस्तुको आयात निर्यात गर्दा दुवै मुलुकको व्यापारमा सकारात्मक प्रभाव पर्ने बताउँछन्। सरकारले त्यस्तो व्यवस्था कायम गर्न सके नेपालले एक्रेलिक यार्न, सिमेन्ट, क्लिङ्कर, कर्कट पाता, फलफूल, मसला लगायत उत्पादन बंगलादेश पठाएर लाभ लिन सक्ने नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अविनाश बोहराले बताएका छन्। बोहराका अनुसार बंगलादेशबाट आयात हुने सामग्री र नेपालबाट बंगलादेश निकासी हुने सामानमा लाग्दै आएको भन्सार महसुलको असमानताले पनि नेपालले बंगलादेशसँगको व्यापारबाट घाटा बेहोर्दै आउनु परेको हो। सन् 2008मा नेपालले 80,000 टन मुसुरो बंगलादेश निर्यात गरेको थियो भने 2013मा यो परिणाम घटेर 12,000 टनमा सीमित भएको थियो। गत वर्ष त झनै घटेर 6,000 मेट्रिक टनमा सीमित भएको थियो। बंगलादेशबाट सामान आयात गर्दा नेपालमा कस्टम क्लियरेन्स तुरुन्तै गरिन्छ, तर नेपाली निर्यातकर्ताहरूले भन्सार औपचारिकता पूरा गर्न बंगलादेशी भन्सारमा कम्तीमा 2 दिन कुर्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ। नेपाल बंगलादेश व्यापार सम्बन्ध 22 वर्ष पुरानो भए पनि मेची भन्सारबाट सातामा 1-2 कन्टेनर कृषि उपज बाहेक अन्य निकासी हुन सकेको छैन, जबकि भुटानले बंगलादेशसँग व्यापार सम्झौता गरेर शून्य भन्सार शुल्कमा कृषि उपज बंगलादेश पठाइरहेको छ। हुवाई आईसीटी अवार्ड 2020 को ग्रान्ड फिनाले शनिबार हुने भएको छ। सूचना प्रविधि क्षेत्रको प्रतिष्ठित अवार्डको रूपमा परिचित आईसीटी अवार्डको 5औं संस्करणको ग्रान्ड फिनाले शनिबार होटल सोल्टी क्राउन प्लाजामा आयोजना हुने भएको हो। आईसीटी अवार्ड 2020 आयोजनाको समितिले बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी आगामी शनिबार ग्रान्ड फिनाले हुने जानकारी गराएको हो। लिभिङ विथ आईसीटीको आयोजनामा हुने हुवाई आईसीटी अवार्ड 2020मा विभिन्न 11 विधाहरू रहेको भए पनि यसपटक अर्को एक विधा थप गरी जुरी मेन्सन आईसीटी अवार्ड 2020 पनि प्रदान गरिने आयोजक समितिका अध्यक्ष राजन लम्सालले बताउनुभयो। अवार्ड विजेताहरूले विशेष सम्मान, सिल लगायतका पुरस्कारहरू पाउनेछन्। हुवाई आईसीटी अवार्ड 2020 मा विभिन्न 11 विधाहरू रहेको भए तापनि एक विधा थप गरेर जुरी मेन्सन आईसीटी अवार्ड 2020 पनि प्रदान गरिँदैछ। यस वर्ष 350 बढीको अनलाइन नोमिनेसन प्राप्त भएको थियो भने जुरी सल्लाहकारहरूबाट पनि केही नोमिनेसनहरू प्राप्त भएको थियो। हुवाई आईसीटी अवार्ड 2020 मा 14 जना जुरी र सोही बराबरको जुरी सल्लाहकार पनि रहनु भएको छ। हुवाई आईसीटी अवार्ड 2020 मा रहेका विधाहरूमा स्टार्टअप आईसीटी अवार्ड, प्रोडक्ट आईसीटी अवार्ड, राइजिङ स्टुडेन्ट आईसीटी अवार्ड र एनसेल इनोभेसन आईसीटी अवार्डका विधाहरूमा विभिन्न चरणको छनौट पश्चात उत्कृष्ट 5 को घोषणा भएको छ। डिजिटल एजुकेसन र डिजिटल गभर्नेन्स आईसीटी अवार्डमा उत्कृष्ट 3 को घोषणा भएको छ। यसैगरी पायोनियर आईसीटी अवार्ड, एन्टरप्रेनर आईसीटी अवार्ड, नेपाली डायस्पोरा आईसीटी अवार्ड, वुमन आइकन आईसीटी अवार्ड र मिडिया पर्सन आईसीटी अवार्ड 2020 को विजेताहरू भने फाइनल कार्यक्रममा नै घोषणा हुने आयोजकले बताएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिका 19 मा पर्ने छिल्लीकोट पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेको छ। नेपालको 2224 राज्यको ऐतिहासिक र धार्मिक आस्था रहेका कारण प्रसिद्ध रहेको छिल्लीकोटमा भ्यू टावर निर्माणसँगै आन्तरिक पर्यटकहरूको चहल पहल बढ्दै गएको छ। एक रिपोर्ट। दाङको तुलसीपुरमा अवस्थित विकट मानिएको छिल्लीकोटमा भ्यू टावरसँगै अन्य संरचनाहरू बन्दै गएपछि पर्यटकीय केन्द्रको रूपमा अगाडि बढेको छ। यहाँको मुख्य आकर्षणको केन्द्र एक छेउको टापुमा कालिका र अर्को टापुमा रहेको मालिका भगवतीको मन्दिर हो। छिल्लीकोटको टापुबाट दाङ उपत्यका लगायत पहाडी जिल्लाको हिम श्रृङ्खलालाई राम्रोसँग अवलोकन गर्न सकिन्छ, जसले गर्दा दैनिक सयौंको संख्यामा पर्यटकहरू आउने गरेका छन्। यस क्षेत्रमा पुग्नको लागि पक्की सडक निर्माण गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या अझ बढ्ने बताइएको छ। पहिले यहाँ चाहिँ केही पनि थिएन, अहिले चाहिँ हवन कुण्ड, अब यो मालिकाको यो चाहिँ अब रेलिङहरू, कुर्सीहरू लगायतका यिनी सम्पूर्ण चिज बनाएका छौँ। अझै बनाउन धेरै छ बाँकी र राज्यको आँखा लाग्छ छिल्लीकोटलाई। अब धेरै चाहिँ बन्छ छिल्लीकोट, केही हुन्छ भने पहिलेको भन्दा कर्मिक रूपले विकास हुँदै गइरहेको छ।
छिल्लीकोट पुग्ने आन्तरिक पर्यटकहरूले घुम्नको लागि रमणीय ठाउँ भए पनि बाटो निर्माण र सरसफाइमा ध्यान दिनुपर्ने बताएका छन्। छिल्लीकोटमा आइसकेपछि जताकतै देखिन्छ दाङ, अनि दाङ हेर्न रहेछ, पहाडहरू पनि एकदम देखिन्छ। एकदम बाटो यहीँसम्म भइदिएको भए राम्रो हुन्थ्यो, अनि सरसफाइ पनि एकदम अलि धेरै भइदिएको भएपछि झन् राम्रो हुन्थ्यो। आउँदा रमाइलो भयो। हामीलाई चाहिँ भन्न त हिँड्दै जानुपर्छ, गाह्रो हुन्छ भन्नुहुन्थ्यो, तर पनि हामी गाडी रिजर्भ गरेर आएको, त्यही भएर रमाइलो भयो। साथीहरू पनि धेरै छन्। अरू त सबै ठिक छ, यति बाटोमा सुधार ल्याइदिनुहोस् अनि सरसफाइमा अलिक धेरै। कतिपय मानिसहरू यस ठाउँको प्रचार प्रसार सामाजिक सञ्जालबाट थाहा पाएर पनि घुम्न पुग्ने गरेका छन्। अझ बढी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रनको लागि स्थानीय तहले ध्यान दिनुपर्ने स्थानीयको सुझाव छ। छिल्लीकोटमा तत्कालीन राजाहरूले प्रयोग गरेका सामानहरू लगायत टुडीखेल, इन्द्रचोक लगायतको ठाउँ भएकाले पनि महत्वपूर्ण मानिने स्थानीयको भनाइ छ। 10 किलोमिटर दूरीदेखि बिजौरी दुधराजदेखि हिँडेर ढुवानी गरेर सामानहरू लिनु पर्थ्यो र त्यहाँदेखि मान्छेहरू, पर्यटकहरू, भक्तजनहरू छिल्लीकोटमा पूजाआजा गर्ने चलन थियो भने अहिले अब त्यहाँदेखि अहिले गाडीको यातायात चढेर यहाँ छिल्लीकोटसम्म एउटा कच्ची बाटो भएर पनि आउने अलिकति त्यो सहज भएको छ। छिल्लीकोट जान पर्यटन मार्गको रूपमा बिजोरी हाडिमे बाटो बन्न लागेको बिजोरी उद्योग वाणिज्य सङ्घ दाङले जनाएको छ। अहिलेको यहाँको वास्तवमा अहिले आउँदै गर्दा समस्या, बाटोको समस्या भने वास्तवमा यो उद्योगको बाटो हो र अब यो पर्यटन क्षेत्रलाई अहिले चाहिँ यो हाडिमी स्यालापानी हुँदै यो छिल्लीकोटलाई चाहिँ हामी चाहिँ पर्यटन मार्ग भनेर छुट्टै हामी उद्योग वाणिज्य सङ्घको पहल, हामी सबै स्थानीय सरकारको पहलबाट चाहिँ यो बढेको छ। अहिले तपाईँ 12 करोडको बजेट परिरहेको छ। यता तुलसीपुर उपमहानगरपालिकाले उपमहानगरभित्रका पर्यटक स्थलहरूको सूची तयार गरेर त्यसको आकर्षण वृद्धिको लागि पूर्वाधारहरू निर्माण गरिरहेको जनाएको छ। छिल्लीकोटमा अहिले होमस्टे निर्माणको तयारी भइरहेको र केबल कार सञ्चालनको लागि प्रक्रिया अगाडि बढिसकेको बताएको छ। ती गन्तव्यहरूमा होमस्टेहरू बनाउने कामलाई अघि बढाएका छौँ र छिल्लीकोटमा हामीले होमस्टेको सुरुवात गरेका छौँ। त्यहाँको अरू पर्यटन पूर्वाधार विकासलाई जोडेर केबल कार सञ्चालनका निम्ति हामीले सम्भाव्यता अध्ययन गरेर लगानीकर्ताहरूसँग हामीले छलफल अघि बढाएका छौँ र अहिले त्यहाँ सुरक्षाको अलिकति चुनौती भयो भन्ने कुरो चाहिँ जनगुनासो आएको हुनाले त्यहाँ सुरक्षा निकायलाई समेत व्यवस्थापन गर्ने प्रक्रिया छलफल अघि बढेको छ। ऐतिहासिक ठाउँमा लामो समयदेखि राज्यको आँखा नपुग्दा पछाडि परेको छिल्लीकोटमा पछिल्लो समय विभिन्न संरचनाहरू बनेपछि राज्यको आँखा पुग्न थालेको छ। बिजनेस प्लस टेलिभिजनको लागि दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। संयुक्त राज्य अमेरिकाको एउटा वित्तीय संस्थाले भारतमा पूर्वाधारको विकास र निर्माणका लागि 5 करोड 40 लाख अमेरिकी डलर लगानी गर्ने भएको छ। भारत झण्डै 3 दशकदेखि आर्थिक विकासमा तीव्र गतिले अगाडि बढेको भए तापनि पूर्वाधारको उचित विकास हुन नसक्दा विकासको गति वाञ्छित रूपमा अगाडि बढ्न नसकेको बेलामा कोभिड-19 को महामारीले यो क्षेत्र अझै प्रभावित बनेको अमेरिकी अन्तर्राष्ट्रिय वित्त निगमले जनाएको छ। अमेरिकी वित्त निगमले भारतको राष्ट्रिय पूर्वाधार विकास कोषमा 5 करोड 40 लाख डलरको योगदान गर्ने र यो कोष मार्फत अत्यावश्यक र समस्याग्रस्त पूर्वाधारहरूको विकास र पुनर्निर्माण गरिने पनि अमेरिकी वित्त निगमले जनाएको छ। अमेरिकी वित्त निगमले पूर्वाधार कोषमा थप रकम सङ्कलन र परिचालन गर्न समेत काम गर्ने जनाएको छ, जसले पूर्वाधारको अभावमा विकास अभियानलाई अगाडि बढाउन झेलिरहेको समस्यालाई सम्बोधन गर्न सहयोग पुग्ने अनुमान रहेको छ। अमेरिकी वित्त निगमले इन्डो पेसिफिकको एउटा प्रमुख सदस्य भारतलाई उसको रणनीतिक पूर्वाधारहरूको विकासमा सघाउ पुर्याउने उद्देश्यले उक्त रकम लगानी गर्ने निर्णय भएको अमेरिकी अन्तर्राष्ट्रिय विकास वित्त निगमका प्रमुख कार्यकारी अधिकृत आडाम बोहेरले बताउनु भएको छ। भारतको राष्ट्रिय लगानी तथा पूर्वाधार विकास कोषका प्रमुख कार्यकारी अधिकृत सुजोग बोसले अमेरिकी सहयोगसँगै विकास कोषका लागि निर्धारण गरिएको मूल रकमको व्यवस्था भएको बताउनु भएको छ। अमेरिकी वित्त निगमले भारतले स्थापना गरेको राष्ट्रिय लगानी तथा पूर्वाधार विकासको रकम परिचालनबाट भारतको दिगो आर्थिक विकासमा योगदान पुग्ने विश्वास व्यक्त गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। राणाकालीन समयमा पूर्वाञ्चलको मुख्य व्यापारिक केन्द्र रहेको धरान उपमहानगरपालिका 13 स्थित फुस्रे बजारको ऐतिहासिकतालाई उजागर गर्न यति बेला स्थानीयवासी जुटेका छन्। कोशी राजमार्ग सञ्चालनमा आएपछि यातायातको पहुँच पूर्वी पहाडी जिल्लाहरूमा सोझै पुग्न थालिसकै 41 वर्षपछि फुस्रे बजारको पुरानो साग फर्काउन उनीहरू जुटेका हुन्। एक रिपोर्ट। राणाकालीन समयमा राणाहरूले पूर्वमा खाद्य पुर्याउन धरान उपमहानगरपालिका 13 स्थित गोदामघर स्थापना गरेका थिए। गोदामघर निर्माण भएपछि विक्रमसम्म 2035 सालसम्म फुस्रे बजारमा व्यापारिक चहल पहल धेरै नै हुने गर्दथ्यो। टाढा टाढाबाट मानिसहरू किनमेलका लागि फुस्रे बजार पुग्ने गर्थे, तर यो बजार अहिले सुनसान छ। करिब 41 वर्ष अगाडि कोशी पहाडी राजमार्ग सञ्चालनमा आएपछि पहाडी क्षेत्रमा यातायातको विस्तार हुन थालेपछि व्यापारिक केन्द्रको रूपमा रहेको फुस्रे बजार बिस्तारै सुनसान बन्दै गएको हो। तर अब फुस्रे बजारलाई पुनर्जीवित बनाउन यति बेला स्थानीय सरकार, स्थानीयवासी जुटेका छन्। फुस्रे चोकमा व्यापारिक ऐतिहासिकता झल्किने गरी फुस्रे चोक सौन्दर्यकरण पार्क निर्माण भएपछि फुस्रेका स्थानीय हर्षित छन्। हामी बसेको, हाम्रो बाबु बाजेहरू बसेको चाहिँ इतिहास त यो रहेछ। पहिला यो किसिमको एउटा व्यावसायिक केन्द्र पनि रहेछ र अर्को कुरो के भने यहाँनिर यस्तै 7वटा 8वटा जिल्लाबाट चाहिँ यहाँनिर के अरे मानिसहरू एउटा व्यापार गर्न आउँदो रहेछन्। उनीहरूले उत्पादन गरेको कुराहरू चाहिँ बिक्री वितरण गर्न आउँदो रहेछ। यो किसिमको एउटा पूर्वाञ्चलकै एउटा चाहिँ मुख्य बजार केन्द्र, व्यापारिक केन्द्र हामी बसेको ठाउँ चाहिँ रहेछ भन्ने कुरो चाहिँ एउटा उजागर गर्छ। पर्यटकहरू आउँछ, चहल पहल हुन्छ। अब यो फुस्रेलाई बस्नु मेरो बुवा रामजी श्रेष्ठले धेरै देन दिनुभएको छ। उहाँको पनि मूर्ति राखिदिनु भएको छ। धेरै खुसी लागेको छ मलाई। यो मलाई अहिले यो स्कुललाई जग्गा दिएको, यो खानपानीलाई दिएको, यो फुस्रेहरू बसाएको मेरो बुवाको यस्तो सुनेर धेरै नै खुसी लागेको छ मलाई। फुस्रेको ऐतिहासिकता बारेमा नयाँ पिँढीलाई चिनाउन र सुनसान बनेका फुस्रेलाई पर्यटकीय हब बनाउने परिकल्पनाका साथ पार्क निर्माण गरिएको हो। ओसो भन्ने एउटा आश्रम आएर फुस्रेमा बस्यो खोलामा। ओसो आएर बसिसकेपछि अलिकति चहल पहल बढ्यो। त्यसपछि अझै के गर्ने भन्दाखेरि त्यसपछि चाहिँ अनि बिपी पार्क खोल्ने भनेर यहाँका स्थानीय युवाहरूले जोड गरेर बिपी पार्क खोलियो र मानिसहरूको निकै चहल पहल बढ्यो र अहिले पनि अब यो एउटा पार्क जस्तै भनौँ न, एक प्रकारले चौतारीहरू बनाएकोले गरेर अलिकति चहल पहल बढ्ने आशा गरिएको छ। धरान उपमहानगरपालिकाको 14,40,000 र स्थानीयको 3,60,000 गरी 18 लाखको लागतमा पार्क निर्माण गर्न लागि हो। फुस्रेको ऐतिहासिकतालाई फर्काउन स्थानीयको सहयोगमा स्थानीय सरकार लागि परेको वडा कार्यालयले जनाएको छ। हामीले मूर्तिहरू बनाएका थियौँ। त्यतिखेर भारी बोक्ने साधन भनेको डोको हुन्थे। अब यो डोको बोक्नेमा कुनै जाति हुँदैन थियो। कोही पनि पहाडबाट आउने मान्छेले सबैले आफ्नो वहाँ उत्पादन भएका चिज यहाँ ल्याउने, यहाँ ल्याएर केही चिजलाई नुनमा साट्ने, जस्तो नौनी घिउ, चौरी घिउ, खरुवा घिउहरू र जीवजन्तु पशुहरू, खसी, बोका, बाख्रा, कुखुराहरू हैन, अनि तपाईँको चाहिँ त्यहाँ उत्पादन भएका अन्नहरू यहाँ ल्याएर बेच्ने। यसै वडाका स्थानीय बासिन्दा समेत रहनुभएका प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले पार्कको निर्माण भएपछि अब फुस्रे बजारले पहिलाको साग फर्काउने विश्वास व्यक्त गर्नुभयो। तपाईको 16 जिल्लाको चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा एउटा चाहिँ व्यापारीहरूको चाहिँ हबको रूपमा रहेको यो ऐतिहासिक फुस्रे बजार जो प्राप्त भयो, त्यसपश्चात हाम्रो गच्छे अनुसार हाम्रो पहुँचे भ्याइसम्म अब यो फुस्रे मात्रै होइन, अबको दिनमा ऐतिहासिक फुस्रे बजार बनाउनु पर्छ भनेर हामीले लाग्यौँ। यहाँ सबैको साथ सहयोग राम्रो प्राप्त भएको छ। हामीलाई अझै धेरै कुराहरू गर्न पनि रहेको छ। पछिल्लो समय फुस्रेलाई आन्तरिक पर्यटकीय हबको रूपमा विकास गर्न भिन्न पार्कहरू निर्माण भइरहेका छन्। फुस्रे चोकमा पार्क निर्माण भएपछि फुस्रे बजार पर्यटकीय गन्तव्य बन्ने कुरामा धरानवासी निश्चित देखिन्छन्। धरान सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा नेपाल बांग्लादेश बैंकको खुद मुनाफामा 22% कमी आएको छ। सो अवधिमा बैंकको खुद मुनाफामा उक्त गिरावट आएर 1 अर्ब 24 करोड 48 लाख रुपैयाँमा सीमित भएको हो। एक रिपोर्ट। गत आर्थिक वर्षको असारसम्मको तुलनामा
चालू आर्थिक वर्षको सोही अवधिमा नेपाल बंगलादेश बैंक ऋण लगानी र निक्षेप संकलनमा आक्रामक देखिएको छ। यस अवधिमा बैंकले ऋण लगानी 12 र निक्षेप संकलन 18% का दरले बढाएको छ। चालू आर्थिक वर्षको असार मसान्तसम्ममा बैंकको ऋण लगानी भन्दा निक्षेप संकलन 7 अर्ब 32 करोड 65 लाख रुपैयाँले बढी देखिएको हो, जुन अनुपात गत आर्थिक वर्षको असार मसान्तसम्मको तुलनामा 97% बढी हो। चालू आर्थिक वर्षको असार मसान्तसम्ममा बैंकको ऋण लगानी 59 अर्ब 10 करोड 85 लाख रुपैयाँ रहेको छ भने निक्षेप संकलन 66 अर्ब 43 करोड 50 लाख रहेको जनाएको छ। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 7% ले बढेर 7 अर्ब 44 करोड 64 लाख रुपैयाँ कायम भएको छ। साथै ब्याज खर्च पनि 14% ले बढेर 4 अर्ब 60 करोड 16 लाख रुपैयाँ कायम भएको हो। यस अवधिमा बैंकले खुद ब्याज आम्दानी 2 अर्ब 84 करोड 47 लाख रुपैयाँ गरेको छ, जुन खुद ब्याज आम्दानी गत आर्थिक वर्षको भन्दा 2% ले कम हो। गत आर्थिक वर्षमा बैंकको खराब कर्जा 1.74% थियो भने चालू आर्थिक वर्षमा 2.89% रहेको छ। अर्थात् यस आर्थिक वर्षमा बैंकको खराब कर्जामा 1.15% ले वृद्धि आएको छ, जसले चालू आर्थिक वर्षमा नेपाल बंगलादेश बैंकको खुद मुनाफामा 22% का दरले गिरावट ल्याउन मद्दत गरेको हो। कारोबारको अन्तिम दिन बिहीबार नेप्से दोहोरो अङ्कको गिरावट आइसके कारोबार रकममा पनि कमी देखिएको छ। यस दिन नेप्सेमा 1.44% को कमी आएको हो। शेयर बजार परिसूचक नेप्से 29.83 अङ्कले ओह्रालो लागेर 2038.63 बिन्दुमा आएर थामिएको छ। कारोबारको अन्तिम दिन कारोबार रकममा गिरावट आइसके नेप्सेमा 5 अर्ब 36 करोड रुपैयाँ रकम कारोबार भएको छ। बुधबार भने नेप्सेमा करिब 7 अर्ब रुपैयाँ रकमको कारोबार भएको थियो। नेप्से सूचक ओह्रालो लागे पनि होटल 93 र व्यापार 16 अङ्कले सकारात्मक देखिएका छन्। कारोबार भएका बाँकी उपसूचक भने नकारात्मक देखिएका छन्। सोल्टी होटल र ओरिएन्टल होटलको शेयर मूल्य सबैभन्दा धेरै 5.5% ले बढेका छन्। माउन्टेन इनर्जी नेपाल र पाँचथर पावर कम्पनीको 4.4% ले शेयर मूल्य बढेका हुन्। यसैगरी समृद्धि फाइनान्सको 8, युनाइटेड इदी मार्दी आरबी हाइड्रो पावरको 6, पञ्चकन्या माई हाइड्रो पावर, महिला सहयात्रा माइक्रो फाइनान्स र छ्याङदी हाइड्रो पावरको 5.5% का दरले शेयर मूल्य घटेका छन्। जीवन बीमा सबैभन्दा धेरै 431 अङ्कले ओह्रालो लाग्यो भने निर्जीवन बीमा 142, उत्पादनमूलक 43, लघुवित्त 37, अन्य 36, वाणिज्य बैंक विकास बैंक, जलविद्युत 17, वित्त 8 र म्युचुअल फन्ड झिनो अङ्कले ओह्रालो लागेका हुन्। यस दिन नबेल बैंकको सर्वाधिक 61 करोड 49,65,000 रुपैयाँ बराबरको कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। व्यावसायिक निरन्तरता कर्जा स्रोत भर्ना खातामा वित्तीय संस्थाहरूले गरे 22.5 अर्ब रुपैयाँ प्रतिबद्धता, कोषमा 50 अर्ब रुपैयाँको पुर्याउने लक्ष्य। बंगलादेशसँगको व्यापार घाटा रु 4 अर्बले बढ्यो, 70% सम्मको भन्सार महसुल कायम गरेपछि नेपालको बंगलादेशसँगको व्यापार प्रभावित। अमेरिकाले भारतलाई पूर्वाधार विकासका लागि 5 करोड अमेरिकी डलर सहयोग गर्ने, सहयोग रकम रणनीतिक पूर्वाधार विकासमा उपयोग गरिने। पूर्वाञ्चलको मुख्य व्यापारिक केन्द्र रहेको फुस्रे बजार पुनर्जीवित बनाउन जुटे स्थानीयवासी, पुरानो साग फर्कने भएपछि स्थानीय हर्षित। र बिहीबार नेप्से परिसूचक 29.83 अङ्कले ओह्रालो लाग्यो, 2038.63 बिन्दुमा कारोबार रकम 5 अर्ब रुपैयाँ भन्दा बढी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।